पछिल्लो समय तपाईले जुन गीत गाइराख्दाखेरि गीतले एक किसिमको तरङ्ग ल्यायो हैन। अब यसले चाहिँ जाति विभेद गराउँछ भन्ने कुराहरू चाहिँ कतिको सत्य हो? त मैले अघि भने त्यो सत्य पटक्कै होइन, त्यो चाहिँ त्यो बुझाइ चाहिँ अलिक गलत रह्यो। मैले भने जस्तै हाम्रो समाज यस्तो अवस्थामा छ, अब हरेक विषयलाई नेगेटिभ कोणबाट मात्र हेर्ने। एकदम उभौली र उधौलीमा मुन्धुम गीत गाइरहँ, लाखौं किराती राईहरूको ढुकढुकीमा छाइरहँ, लाखौं किराती राईहरूको ढुकढुकीमा छाइरहँ, उभौली र उधौलीमा मुन्धुम गीत गाइरहँ। र आम समाजले पनि यसरी बुझ्नुपर्छ किराँती इतिहास यो हो भनेर। किराँती इतिहासको बारेमा गैर किराँतले बुझ्दा अथवा गैर किराँतको बारेमा किराँतले बुझ्दा। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नभनौँ लामो समयदेखि निरन्तर गायन तथा सङ्गीतको क्षेत्रमा उदाइरहेका गायक, वरिष्ठ गायक तथा सङ्गीतकार रूपकुमार राई हामीसँग हुनुहुन्छ। उहाँले चाहिँ पछिल्लो समय जुन पहिचान झल्किने खालको गीत गाएपछि यतिखेर जुन गीत चर्चामा छ र त्यो गीतमा चाहिँ यस्तो खालको कमेन्टहरू पनि आउन थालेको छ कि जातीय कुरालाई लिएर जातीय द्वन्द्वले खालको गीत गाउने भन्ने खालको कमेन्ट पनि आइरहेको छ। यस विषयमा हामी केही बहस गर्नु गइरहेको छौँ, स्वीकार दिनु होला। हार्दिक स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। पछिल्लो समय जातीय झल्काउने, पहिचान झल्काउने खालको गीत गाउन थाल्नुभयो नि। पुरानो गीतहरूले तपाईँलाई स्थापित त गरिसकेको थियो, धेरै गीतहरू हिटमा छ, चर्चामा छ नि। मैले अब यो पहिचान सांस्कृतिक विषय पहिलेदेखि नै गाएको हो गीतहरू त होइन, हजुर पनि छ। हजुर जस्तै मट्टीको कसम हो भने किराँत राई याखाद्वारा निर्मित गीत हो, कवि गीतकार गोपाल राई हजुरद्वारा रचित र जितेन राई हजुर आदरणीय जितेन राईले सङ्गीत गर्नुभएको। सायद मेरो पहिलेको पनि यस्तो गीतहरू हो जो विशेष गरी किराँती समुदायको एउटा सांस्कृतिक पहिचान भनौँ न होइन, हजुर झल्काउने गीतहरू गाइरहेको गीतहरू पछिल्लो समय जस्तै 2-3 वर्ष अगाडि नाना तायामा राधा राई, गायिका राधा राई र मैले हजुर आदरणीय दाई गोपाल राईले लेख्नु भएको र दिनेश सुब्बा दाई हजुरले सङ्गीत गर्नुभएको यस्तो गीतहरू हामीले गाइरहेको। त्यसैले गर्दा पनि होला गीतकारज्यूहरूले चाहिँ सम्झिनु भयो। हजुर सम्झिसकेपछि मैले पनि सौभाग्य स्वरूप सौभाग्य ठान्दै हजुर मैले सङ्गीत गर्ने कोसिस गरेको। हजुर र पुरानो गीतहरू मेरो जो छ, जो आधुनिक गीतहरू, लोकगीतहरू अन्य छन्, त्यो गीतहरू पनि छ र निरन्तर आइरहेको पनि छ नयाँ आधुनिक गीतहरू पनि। हजुर म त एउटा गायक हो। अब समग्रमा नेपाली गीत सङ्गीतलाई र सङ्गीतको क्षेत्रबाट आफ्नो गायनको तर्फबाट हजुर चाहिँ योगदान गर्ने अथवा आफ्नो सृजना चाहिँ श्रोता दर्शकहरूसम्म प्रस्तुत गर्ने हजुर नै रहन्छ। हजुर तर यहाँ एलम्बरको कुरालाई लिएर एउटा गीत गाइदिनु भयो पछिल्लो समय होइन, अनि तपाईँको इन्टरभ्यूतिर चाहिँ एउटा कमेन्टहरू चाहिँ अब जातीय द्वन्द्व गराउने खालको गीतहरू गाएर हुन्छ भन्ने कुराहरू पनि आएको छ। वास्तवमा यो गीत थोरै एक लाइन गाइदिनुहोस् न, किन यो विवादमा आउँदैछ? थोरै त म यो विषयमा नै राख्छु त्यसपछि। हजुर हजुर जातीय सद्भावलाई चाहिँ धमिल्याउने भन्दा पनि जातीय एकतालाई चाहिँ अझ मजबुत बनाउने हो गीत यो गीत। हजुर यिनीहरू गीतहरू म चाहिँ लाग्छ, किनभनेदेखि एकल पहिचानलाई मात्रै उठाउने खालको भयो नि त। हजुर त्यति यो किराँती समुदायको एउटा एलम्बर भनेको एउटा पुर्खा हो। हजुर होइन, हजुर अब एलम्बरको विषयमा गीत गाइरहँदा अथवा एलम्बरसँगै यो गीतमा अन्य शब्दहरू पनि हामी सबै
हामी सबको एकताले हामी सबै सुखी शान्ति भन्ने भाव पनि चाहिँ छ। र फेरि एउटा किराँती समुदायको एउटा सांस्कृतिक इतिहासको विषय गीत लेखिरहँदाखेरि विशेष त गीतकारज्यूले लेख्नुभयो, यो भावको सृजना गर्नुभयो। हजुर। अब एउटा किराँती इतिहासको चाहिँ गीत मार्फत चाहिँ एउटा अभिव्यक्त गरिरहँदाखेरि त्यसले अन्य समुदायलाई चाहिँ चोट पुग्ने खालको हुनु भएन र यसले चोट पुर्याउने हिसाबले कसैलाई पनि बायस गर्ने हिसाबले गरेको छैन गीतमा। त्यसले गर्दा जसले त्यसरी बुझ्नु भएको छ त्यसरी नबुझिदिनु, यो गीतको वास्तविक भाव जे हो त्यहाँ मात्र रहेर बुझिदिनु म आग्रह गर्दछु। थोरै एक लाइन जास् न। मेरो नस्सा नस्सामा एलम्बरको रगत छ, हरेक भाका बोलीमा मुन्धुमी लय छ। गीतकार करुण पुमा राईले लेख्नु भएको उक्त गीतको विषय अहिले चर्चा भइरहँदा थोरै भन्नु आवश्यक छ। मेरो नस्सा नस्सामा एलम्बरको रगत छ, मेरो नस्सा नस्सामा एलम्बरको रगत छ, हरेक भाका बोलीमा मुन्धुमी लय छ, हरेक भाका बोलीमा मुन्धुमी लय छ। धन्यवाद। यति भन्नु किराँतीहरूलाई समेटेर गाउनुभयो गीत होइन, जुन गीत वास्तवमा किराँतीहरू देशमा यतिखेर पछाडि परेकै हो र उहाँहरूको पहिचानलाई समेट्नु भएको तपाईँले? अब देशमा अगाडि पछाडि भन्दा पनि यसले चाहिँ विशेष गरी किराँती एउटा संस्कृति, किराँती संस्कृति, किराँती इतिहास र किराँतले जुन मान्ने एउटा दर्शन छ मुन्धुम दर्शन। हजुर। त्यो मुन्धुम दर्शनलाई चाहिँ समाएको छ यो गीतले। हजुर। अब देशको अहिलेको अवस्था हेर्ने हो भने त्यो देश आफै पछाडि छ। देश यति निरीह छ, यति निरीह देशको जो कोही पनि कमजोरी हो, जो कोही पनि बलियोता छैन जनताहरू होइन। सबैभन्दा राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रको बारे साँच्चै सोच्दा, राष्ट्रको बारे हामीले चाहिँ महसुस गरिरहँदाखेरि देश आफै यति निरीह छ। हामी सबै निरीह छौँ। त्यो निरीह देशको हामीभित्र पनि स्वभावैले चाहिँ तलमाथि भेदभाव होइन, त्यो एउटा देश आफै चाहिँ व्यवस्थित नभएपछि, देश आफू चाहिँ स्ट्रङ अथवा मजबुत नभएपछि त्यहाँभित्रको हामी नागरिकहरू पनि तै छाड मै छाड अव्यवस्थित, अब अनुशासनभन्दा पर इमान्दारी र वफादारी जिम्मेवार भन्दा पर भएकोले यो अव्यवस्थितमा स्थिति नाजुक नै छ। जुन पहिचान झल्काउने गीत गाइराख्दा नि हजुर अधिकार त खोजेको छ मूलवासीहरूको तपाईँको गीतले कतै न कतै त होइन, किन अधिकार खोज्नु? अब यो अधिकार त स्वभावैले मैले भनेको नि त, अब किराँतीहरूको अधिकार आवश्यक पनि छ खोज्नु, अन्य गैर किराँत हरेकको अधिकार पनि आवश्यक छ। अब किराँतीको अधिकारको भाव गीत मार्फत प्रस्तुत गरिरहँदाखेरि फेरि किराँती बाहेक अरू चाहिँ फेरि निषेध गर्ने अथवा होइन है केही पनि भन्नु पनि हुँदैन। तर किराँती एउटा विशेष गरी म गीतकारज्यूमा केन्द्रित हुन्छु र म आफू गायक गाउने र सङ्गीत भएको हिसाबले यो गीतले चाहिँ जसरी किराँती एउटा जागरण पैदा गर्न खोजेको छ, किराँती समुदायलाई जागरुक बनाउन खोजेको छ, त्यो भनेको अन्ततः मजबुत राष्ट्रको लागि नै हुनुपर्छ। त्यसो भएकोले अब यो जागरणको एउटा अभियानको गीतले अथवा अधिकार चाहिँ पाउनुपर्छ, अधिकार सम्पन्न हुनुपर्छ भन्ने विषयमा वास्तवमा हामी सबैले यस विषयमा सचेत हुनुपर्छ र एकअर्कामा चाहिँ परिपूरकको एउटा सद्भावपूर्ण सम्बन्ध पनि हुनुपर्छ। तर अहिलेको अवस्था तपाईँले भन्न खोज्नुभयो जस्तो वास्तवमा एकदमै विकराल स्थिति चाहिँ हो। एकले अर्काको अस्तित्व नस्वीकार्ने, एकले अर्कालाई चाहिँ कसरी चाहिँ कुल्चिने अथवा क्रस गरेर जाने, विभेद गर्ने, त्यसले चाहिँ अन्ततः हामी आफू व्यक्ति त कमजोरी भइहालिन्छ, व्यक्तिसँगै निश्चित समूह समुदाय पनि कमजोरी भइहालिन्छ र अन्ततः राज्य नै सबभन्दा कमजोरी हुने हो। देशमा एकल नस्ले शासन चलिराख्दा एउटै फेसको, एउटै अनुहारको, एउटै रूपको व्यक्तित्वले देश चलाइराख्दा अथवा प्रधानमन्त्री
राष्ट्रपति होइन विभिन्न देशको विभिन्न निकायहरूमा उहाँहरूको मात्रै वर्चस्व भइराख्दा तपाईँको गीतले त्यसै पनि त अधिकार त खोजेकै मान्नुपर्छ नि होइन र? अब हामी पनि त्यो ठाउँ पुग्नुपर्छ भन्नु खोज्नु भएको गीतमा? अहिले अब सही हो। अब यो मैले भने नि त्यही त यो गीतले अन्ततः आफू जागरुक हुनुपर्छ, आफू सही हुनुपर्छ भन्ने नि हो होइन। हुँदै हाम्रो समुदाय किराँती समुदायलाई चाहिँ यसले चाहिँ जागृत गराउन खोजेको छ, जो किराँती इतिहासको चाहिँ एउटा भाव छ यो गीतमा। अब देशमा चाहिँ अहिले जसरी एउटा जुन नस्लीय कुरा गर्नुभयो, जातीय कुरा हो, त्यो स्वाभाविक छ, सबैले प्रष्ट छ। यो देशमा चाहिँ अब एकल जाति भन्दा पनि अहिले त फेरि पनि विभिन्न अधिकारको ढोकाहरू पनि खुल्दै गएको पनि स्थिति त हो होइन। अब यसको कानुनी हिसाबले, एउटा संविधानको हिसाबले कति चाहिँ अझ बाँकी छ, कति चाहिँ खुल्ला भएर पनि फेरि व्यावहारिक रूपमा लागू हुन बाँकी छ, त्यो मलाई थाहा छैन, म राजनीतिक व्यक्तित्व होइन। तर समयक्रमसँगै राजनीतिक व्यक्तित्व नभए पनि तपाईँले गीतले त आफ्नो अधिकार माग्नुभयो। अब होइन, अधिकार जस्तै अधिकार माग्ने भन्दा पनि मैले चाहिँ अब सांस्कृतिक किराँती समुदायको एउटा सांस्कृतिक विषयमा गीत गाउने हो होइन। किराँती समुदायको सांस्कृतिक गीत गाउने हो, राष्ट्रको पनि एउटा चाहिँ राष्ट्रिय गीतहरू पनि गाउने हो, राष्ट्रको वास्तविकता पनि के हो भन्ने कुरा पनि। अब मैले फेरि किराँतीको मात्र गाइरहँदाखेरि पनि त्यो पनि ठिक नहोला फेरि होइन। मैले समग्रको जस्तै मैले दलितको पनि गीत गाउनुपर्छ होइन, गैर किराँतको पनि गीत गाउनुपर्छ, तर अन्ततः राष्ट्रको गीत पनि गाउनुपर्छ। तर जहाँ बेठिक भएको छ होइन, जहाँ कमजोरी भएको छ, त्यो कमजोरी गीत चाहिँ मैले गाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसो भएकोले अब अहिले हजुरले भन्नु जस्तो अब यो किराँती गीत मार्फत किराँती अधिकार खोज्ने विषय त हो नै होइन। र किराँती इतिहासको चाहिँ हामीले उजागर गर्नुपर्छ, अब त्यसलाई बाहिर ल्याउनुपर्छ, त्यो पनि भन्ने गीतमा सिधै भनिदिनु भयो नि, हाम्रो पनि राजा थियो एलम्ब, अब हामी राजा हुनुपर्छ कि भन्ने जस्तो त भाव आयो, झल्कायो नि त गीतले त। अब यो राजा हुनुपर्छ भन्ने भन्दा पनि अब राजा थियो हाम्रो पुर्खा होइन, पुर्खा थियो होइन। मेरो नसामा एलम्बको रगत छ, हरेक भाका बोली मुन्दी बोलाएछ भनिरहँदाखेरि अब आफू राजा भएर फेरि अरूलाई प्रजा बनाउने भन्दा पनि हिजोको त्यो कालखण्ड त्यो समय थियो, हाम्रो पनि इतिहास त त्यो त हो नै होइन। तर अहिलेको समय र त्यो समय एउटै पक्कै होइन। र अहिलेको आवश्यकता अनुसार जुन आवश्यकता चाहिँ साँच्चीकै अब अहिलेको नयाँ युगको होइन, नयाँ समयको समय अनुसारको चाहिँ एउटा व्यवस्था सब चिज हुनुपर्छ भन्ने त स्वभावैले भइ नै हाल्छ होइन। त्यसो हुँदा नै सबभन्दा राम्रो पनि हो। यतिखेर सामाजिक सञ्जालहरू हेर्ने हो भने यो देशको भूमिपुत्र मूलवासीहरू होइन, जुन अब पछाडिको वर्गहरू, दलितहरू होइन, यिनीहरूले पनि राज्य सत्तामा पुग्नुपर्छ होइन, देशको प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्ने कुराहरू आइराखेको छ। तपाईँको विचार के छ? गीत मार्फत त तपाईँले मागिसक्नुभयो। हजुर हजुर, होइन होइन, सही हो। अब देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री अथवा कुनै पनि माथिल्लो निकायमा सबै जातिबाट अथवा जातीय भन्दा पनि सबभन्दा त योग्य मान्छे जानुपर्छ होइन। तर फेरि प्रधानमन्त्री राष्ट्रपति हुनु मात्र पनि समाजको चाहिँ एउटा उन्मुक्ति, समाज चाहिँ सम्पन्न व्यवस्थित हो मलाई लाग्दैन होइन। अब कतिपय प्रधानमन्त्री राष्ट्रपति भएको क्षेत्रमा पनि कमजोरी अवस्थामा त्यहाँको समाज गुज्रिरहेको हुनसक्छ। कुनै एउटा राष्ट्रपति भएको अथवा प्रधानमन्त्री भएको जातिभित्र पनि विभिन्न विभेद, विभिन्न अन्याय, विभिन्न चाहिँ कष्टकर जीवन नै गुज्रिरहेको हुनसक्छ। त्यसले गर्दा सबैभन्दा ठुलो त व्यवस्था हो होइन। व्यवस्था त्यस्तो होस् ताकि सबैको छाती चौडा होस्, सबैको दृष्टि लामो होस् होइन, त्यो सङ्कीर्णता नहोस्। भनेपछि यो व्यवस्थासँग तपाईँलाई चित्त दुखेको छ, चित्त बुझेको छैन? व्यवस्था त स्वभावैले कहिले पनि पूर्णता त हुँदैन नि होइन। इभन अहिले संसारको विकसित मुलुक भनाउँदा, विकसित देशहरू भनाउँदा, शक्तिशाली देशहरू भनाउँदामा पनि त्यत्तिकै अभाव, त्यत्तिकै क्राइसिस, त्यत्तिकै सङ्कट अवश्य छ होइन। तर
त्यो सम्पन्न देशको तुलनामा हाम्रो देशको तुलना गर्दाखेरि हामी चाहिँ अझ कति क्राइसिसमा छौँ अथवा कति चाहिँ समस्याग्रस्त व्यवस्थामा छौँ होइन। त्यसो भएकोले यो अहिलेको अवस्था ठिक भन्ने त हुँदै होइन, ठिक त छ मतलब पूर्ण ठिक छ भन्ने त हुँदैन। यो व्यवस्थालाई मैले अघि भने त्यही त समयक्रमसँगै व्यवस्थित हुँदैछ होइन। जस्तै कानुनी हिसाबले संविधानगत हिसाबले कहाँ कतिपय विषयहरू कसरी जाँदैछ। जस्तै यो देशमा राजनीति सरस्वती हेर्दा अब पछिल्लो समय 2007 सालको चाहिँ काङ्ग्रेसको एउटा क्रान्ति पछाडि चरण क्रान्तिहरू देशमा गृहयुद्धहरू हुँदै आएको छ होइन। त्यो विभिन्न चरणको आन्दोलन र गृहयुद्ध अब क्रान्तिहरूले चाहिँ वास्तवमा राजनीति एउटा फड्को पनि मारेकै होला, केही न केही उपलब्ध पनि भएकै होला। तर जेको लागि क्रान्ति हुन्छ, जेको लागि आन्दोलन हुन्छ, त्यो चिज पाएर चाहिँ सम्झौता हुन्छ कि बिचमा गएर सम्झौता हुन्छ होइन। त्यो किन बिचमा हुन्छ त भन्दाखेरि अब एउटा राजनीतिज्ञहरूले अथवा नेतृत्वहरूले राजनीतिक दलहरूले यो विषयलाई व्यवस्थापनतिरै अन्त जाने हो। जे हो त्यो सिधासिधी आवश्यकता जे हो, माग जे हो, मुद्दा जे हो, जसरी सम्बोधन गर्नु पर्यो अक्षर अनुसार सरस्वती गर्ने, तलसम्म त्यही व्यवस्था लागू गर्ने भन्ने कुरामा किन कम्सिसाइ हुन्छ, त्यो चाहिँ वास्तवमा दुःखदायी पक्ष हो यो चाहिँ। जस्तै अब 2072 को संविधान 72-73 को संविधानले देशमा एक किसिमको सबैलाई आफ्नो अधिकार जनतालाई दिए पनि होइन, धर्मनिरपेक्षता लागू गरे पनि फेरि अब हिन्दू धर्म लागू हुने देशमा चाहिन्छ हिन्दू धर्म भन्ने कुराहरू आवाजहरू आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? यो विषय वास्तवमा समयक्रम एउटा कुरो मेरो चाहिँ बुझाइ के हो भनेदेखि समय जहिले पनि गतिशील हुन्छ, समय जहिले पनि अगाडि बढिरहेको हुन्छ, समयले जहिले पनि नयाँ चिज खोजिरहेको हुन्छ होइन, पछाडि फर्किँदैन होइन। र अहिलेसम्म आएको मैले अघि भने अहिलेसम्म जे व्यवस्थाहरू आएको छ एकपछि अर्को चाहिँ ढोकाहरू खोल्दै गएको, व्यवस्थापनको चाहिँ अवस्था राम्रो हुँदै गएको राज्य व्यवस्था, यी कुराहरू चाहिँ जस्तै अब अहिले चाहिँ धर्मनिरपेक्षता र चाहिँ फेरि अब धर्मनिरपेक्षता हटाउने हिन्दू राज्य ल्याउने भन्ने विषय यो चाहिँ राजनीतिज्ञहरूले चाहिँ राजनीति गरेको मात्रै हो, राजनीति गरिरहन खोजेको मात्रै हो। वास्तवमा त्यहाँ तथ्य छैन, त्यो तथ्य होइन, त्यो समय सापेक्ष उहाँहरूले भन्न खोजे नि त आफ्नो अनुकूल आफ्नो। र राजनीति अर्को कुरो त्यो पनि होइन मलाई चाहिँ लाग्छ, सायद म कलाकार भएर पनि होला, राजनीति भनेको चाहिँ अहिले चाहिँ कतिपय हेर्दा चाहिँ षड्यन्त्र मात्रै हो होइन। जसरी पनि आफूले चाहिँ सबै शक्तिलाई आफ्नो पहुँचमा राख्नु मात्रै हो भने जस्तो हुन्छ होइन। अहिलेको राजनीति सरस्वती हेर्दा जात र धर्ममा मात्रै अल्झिएको देखिन्छ। तर राजनीति भनेको चाहिँ यस्तो हो, व्यवस्था हो। राज्यको नीति एउटा उच्च कोटिको नीति बनाएर समग्र जनतालाई समाजलाई चाहिँ व्यवस्थित गरेर राज्य पद्धतिको एउटा व्यवस्था गर्नु, राज्य सञ्चालन गर्नु चाहिँ साँच्चीको राजनीति लाग्छ। तर त्यस्तो म सम्भव देख्दिनँ। यो अब राजनीति घटनाक्रमहरूसँगै भयङ्कर ठुल्ठुलो योगदान भएको छ, कहीँको बलिदानी भएको छ होइन। अब कतिको ट्याक्स छ, कतिको बलिदानी छ, यस्तो कुराहरू के को लागि त भन्दाखेरि एउटा अधिकारको लागि, जो तथ्यको लागि, वास्तविकताको लागि होइन। वास्तविकता आफ्नो अधिकार मागिरहँदा, आन्दोलन गरिरहँदा त्यही क्रममा चाहिँ प्राप्त हुँदै गएको कुराहरू फेरि फर्किन्छ मलाई लाग्दैन र फर्किनु हुन्न पनि। बरु योभन्दा अरू व्यवस्थित के हुन सक्छ त्यतातिर जाने हामी सच्चा मान्छेले। राजनीति गरे पनि अथवा धार्मिक गरे पनि, जातीय गरे पनि सबैभन्दा माथि त मान्छे हो। त्यो मान्छे सबैभन्दा माथिल्लो उच्च कोटिको मान्छेले गर्ने के त्यो नै मुख्य हो। भलै त्यो धर्मको एउटा बाटोबाट नहोला, राजनीतिको बाटोबाट नहोला होइन। तर यहाँ चाहिँ कस्तो भने एउटा खालको माहौल बनाएपछि, एउटा खालको भिड बनाएपछि, एउटा खालको आफ्नो भनाइलाई चाहिँ पछाडि हजारौँ लाखौँले होस्टेमा हैसे गर्ने भएपछि अब त्यही चिज सब ठुलो भने जस्तो छ। तर हामीले त्यसको पछाडि पनि लाग्नुहुन्न भन्ने लाग्छ। हामीले हरेक मान्छेले आफूले गरेको कर्म, आफूले बनाएको बाटोप्रति समीक्षा गर्दै अगाडि बढ्नुपर्छ, ताकि आफ्नो कर्महरूले कसैलाई पनि
बाधा अप्ठ्यारो नपरोस्। त्यसको मतलब फेरि बाधा अप्ठ्यारोको मतलब जस्तै लिने र अधिकारको विषयमा अब के अरे खोज्ने र दिने के भन्छ नि होइन, यसो हुँदाखेरि अब मसँग केही चिज छ, म सम्पन्न छु, कसैसँग केही छैन र उसँग जोडिएको मसँग केही छ भने मैले दिन तयार हुनुपर्छ। एकदम। पछिल्लो समय तपाईँले जुन गीत गाइराख्दाखेरि गीतले एक किसिमको तरङ्ग ल्यायो होइन, अब यसले चाहिँ जाति विभेद गराउँछ भन्ने कुराहरू चाहिँ कतिको सत्य हो? त मैले अघि भने त्यो सत्य पटक्कै होइन, त्यो चाहिँ त्यो बुझाइ चाहिँ अलिक गलत रह्यो। मैले भने जस्तै हाम्रो समाज यस्तो अवस्थामा छ, अब हरेक विषयलाई नेगेटिभ कोणबाट मात्र हेर्ने। एकदम होइन। अब त्यस्तो अवस्थामा छ हाम्रो सामाजिक अवस्था र राज्य व्यवस्था पनि त्यस्तै नै छ। त्यो समाज र राज्य त एकअर्कामा कनेक्सन भएको हुन्छ नि त। यही समाजबाट उठेर हामी राजनीति नेतृत्व गर्छौँ अथवा राष्ट्रको प्रमुख बन्छौँ, राज्य सञ्चालन गर्छौँ र त्यही राज्यले बनाएको लाइन स्कुलिङ र कानुन पद्धतिमा त्यो समाज हिँडिरहेको हुन्छ भनेपछि एकअर्कामा कनेक्सन भएको हुन्छ, नहुन मासु जस्तै हो होइन। अब समाजलाई हामीले चाहिँ एउटा ढङ्गले हेरिरहँदा औलाइरहँदा अथवा राज्यलाई पनि एउटा ढङ्गले खोट लगाइरहँदाखेरि हाम्रो पनि दायित्व कहीँ न कहीँ हुन्छ। सचेत नागरिक अथवा सचेत व्यक्तिले त्यति चाहिँ जिम्मेवारी लिनुपर्छ। तर राज्य सत्ताले जहिले पनि उत्पीडन वर्ग पछाडिका समुदायहरूलाई चाहिँ दमनमा राखेको छ भनिराखेको छ नि त अझै पनि होइन। अब त्यो राज्यसँग त स्वभावैले असन्तुष्ट भइ नै हाल्छ होइन, र राज्यसँग यति ठुलो जिम्मेवारी हुन्छ, त्यो भएर राज्यले पहिलो कुरो सङ्कीर्ण हुनै हुँदैन होइन। राज्यले जिम्मेवारी आफ्नो जिम्मेवारी पुरा गरेको छ त जनता समक्ष होइन। अहिलेको अवस्थामा त्यो त यति धेरै असन्तुष्टि देख्दा देख्दै कसरी पूर्ण गरेको छ त भन्नु होइन। आफ्नो दायित्व पुरा गरेको छ भन्ने त रहँदैन नि। तर राज्य जहाँ छ जे छ, तर हिजोको क्रमिक रूपमा राज्य एउटा सुधारोन्मुख चाहिँ छ नै, तर आफ्नो दायित्व पुरा गरेको छ भन्ने चाहिँ होइन, धेरै बाँकी नै छ। किनकि समयसँग मैले भने जस्तै अब समयक्रमसँगै उसको राज्यको दायित्व यति विशाल हुन्छ, यति चौडा छाती हुनुपर्छ, यति ठुलो हुनुपर्छ, त सङ्कीर्ण हिसाबले अथवा विभेदी दृष्टिले हेरिनु हुँदैन होइन। नागरिकलाई चाहिँ अधिकार दिने सवालमा, के अरे व्यवस्थित गर्ने सवालमा होइन। त्यसो भएकोले अब राज्य व्यवस्थाको अहिलेको अवस्था हेर्दा त दयनीय नै छ, दयनीय नै छ। अब यो अवस्था राज्य सधैँ टिकाउ रहनको लागि त तथ्यलाई समाउनुपर्छ, सत्यलाई स्वीकार्नुपर्छ। त्यही नै हो निरन्तरता भनेको त। जहाँ चाहिँ तथ्यलाई स्वीकार्न तयार भइँदैन, अब एउटा गल्तीलाई छोड्नु दुईटा गल्ती गर्नुपर्छ भन्ने भनाइ छ नि, अनि त्यो हुँदै जाँदाखेरि चाहिँ गल्तीको चाङ बढ्दै जान्छ, कमजोरीको चाङ बढ्दै जान्छ, अन्त आफू बाहिरिनु पर्ने स्थिति हुन्छ। र अब अर्को भन्दै हुनुहुन्थ्यो यो गीतले, मेरो गीतले चाहिँ जसरी सामाजिक सद्भाव चाहिँ खलबल्याउने खालको होइन, जातीय एउटा सद्भावलाई खलबल्याउने खालको त्यो पटक्कै छैन यो गीतमा। तर आफ्नो किराँती इतिहासको बारे चाहिँ गीतकारज्यूले खरो गरी प्रस्तुत गर्नु, सर्लङ्ग बताइदिनु। हजुर, सर्लङ्ग बताउनु भएको छ। विशेष गरी किराँतीहरूले बुझ्नुपर्ने विषय हो र आम समाजले पनि यसरी बुझ्नुपर्छ किराँती इतिहास यो हो भनेर। किराँती इतिहासको बारेमा गैर किराँतले बुझ्दा अथवा गैर किराँतको बारेमा किराँतले बुझ्दा अपराध त हुने होइन, एकले अर्कालाई स्वीकारेर बस्दाखेरि पाप हुने त होइन। कमजोरी त्यही छ, त्यसैबाट हामी कमजोरी हुनतिर जान्छौँ। जहाँ एकले अर्काको अस्तित्व चाहिँ स्वीकार्दैनौँ, एउटाको अस्तित्वले अर्कोलाई जब पोल्न थाल्छ होइन, त्यहीँबाट समस्या सुरु हुन्छ। त्यो चाहिँ सबैभन्दा हाम्रो पछाडि पर्ने एउटा कारण, सबभन्दा मूल कारण मलाई लाग्छ। अब पनि हामी कार्यक्रमको अन्त्यमा हुन्छौँ। कार्यक्रमको अन्त्यमा एउटा फेरि तपाईँको हामी गीत सुन्न चाहन्छौँ, थोरै एक लाइन। गीत त अब थुप्रै छ। हजुरले अब आजको यो बसाइमा जुन विषयहरू उठाइरहँदाखेरि हजुर मलाई चाहिँ के लाग्यो भनेदेखि अर्को एउटा
आउन लागेको मेरो गीत आज भोलिसम्ममा चाहिँ रिलिज गर्दैछु। युट्युबमा आउँदैछ। हजुर किराँती गीत नै हो। कुन च्यानलबाट आउँदैछ? यो च्यानल मेरै अफिसियल च्यानलबाट आउँछ, रूपकुमार राईबाट। हाम्रो गीतकार चाहिँ ठुली चन्द्रकला कोइल है, जो किराँत राई याकाको इजरायल अध्यक्ष हुनुहुन्छ। सङ्गीत र स्वर यसमा पनि मैले नै गरेको छु। हजुर, मैले किराँती एउटा सांस्कृतिक गीतहरू गाइरहँदाखेरि मेरो चाहिँ आग्रह छ, मैले चाहिँ गैर किराँतलाई चाहिँ स्वीकार्न नचाहेको होइन, अथवा गैर किराँतको भावनाहरूलाई चाहिँ मैले सम्बोधन गर्न नखोजेको भन्ने पटेको होइन। ठुली चन्द्रकला कोइल गीतकार हुनुहुन्छ, उहाँले चाहिँ यो गीत मलाई गर्नुपर्छ भनेपछि उहाँसँग लगभग मेरो पहिले पनि गीत आइसकेको छ। हजुर, एउटा आधुनिक गीत। हजुर, र अर्को गीत पनि आउँदैछ केही समयपछि आमाको विषयमा। हजुर, र यही गीत मलाई चाहिँ अलिकति सुनाउनु मन लाग्यो। ठिकै छ, पहिचान यो मुन्दुमको विषयमा छ, जो उधौली र उभौलीको विषयमा। उभौली र उधौलीमा मुन्दुम गीत गाइरहँ, लाखौं किराँती राईहरूको ढुकढुकीमा छाइरहँ, लाखौं किराँती राईहरूको ढुकढुकीमा छाइरहँ। उभौली र उधौलीमा मुन्दुम गीत गाइरहँ। धन्यवाद। हस्त समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।